ल ध्यान दिनु, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टर जुन हामीले सुरु गरेको थियो होइन, त्यो लगभग 2 दिनहरू पढायो भने त्यो खत्तम भइहाल्छ, बुझ्यो नि। आज पढाइदिन्छु, भोलि पढाउँछु, मेबी पर्सि एउटा च्याप्टर हुन्छ त्यसपछि हाम्रो त्यो च्याप्टर खत्तम भइहाल्छ, बुझ्यो। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हामीले अहिलेसम्म के पढेको छ भने सबभन्दा पहिलो कुरा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको के हो होइन, फ्याराडेज ल पढिसकेको छौँ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको फ्याराडेज ल पढेको छौँ। त्यसपछि के भन्छ भने हाम्रो सेल्फ इन्डक्सन भन्नेको कुरा पनि पढेको छु, ठिक छ नि। अब सेल्फ इन्डक्सनमा पढेको छु, अलिकति म रिभिजन गरिदिन्छु। के त्यहाँ के पढेको थियो भने कुनै पनि होइन, कुनै पनि कोइल यदि यहाँ छ, ठिक छ, कोइल छ भने होइन, हाम्रो जुन म्याग्नेटिक फ्लक्स हो त्यो कोइलमा फ्लो भएको पास हुँदै करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल थियो कि थिएन। यो साइन हटाउने बित्तिकै यहाँ एउटा कन्स्ट्यान्ट आउँथ्यो यल, यो आई, र यो यल भनेको तिम्रो के थियो, सेल्फ इन्डक्टेन्स अफ अ कोइल थियो, ठिक छ। अब त्यसपछि हामीले यहाँ अर्को कुरा के पढेको थियो भने त्यो कोइलको यदि इएमएफ निकाल्नु पर्यो भने के हुन्छ, रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स हुन्छ, हुँदैन। यहाँ ई इक्वल टु हामी यहाँ नेगेटिभ साइन हुन्छ माइनस रेट अफ चेन्ज अफ यल आई पढेको थियो। यो सब हामीले पढेको छ योभन्दा अगाडिको क्लासमा, अगाडिको भिडियोको भन्दा पनि भइहाल्यो, ठिक छ। ई इक्वल टु माइनस यल कन्स्ट्यान्ट अगाडि निकाल्थ्यो र डिआई अपन डिटी पढेको थियो, ठिक छ। यहाँसम्म हामीले सबै कुरा पढिसकेका छौँ, ठिक छ नि। यो कुराहरू सबै योभन्दा अगाडि क्लासमा भएको छ, यसको भिडियो पनि अलरेडी एभाइलेबल छ, योभन्दा पास्ट भिडियो हेर्दा पनि भइहाल्यो, बुझ्यो। आज हामी कुरा गर्छौँ सेल्फ इन्डक्टेन्स अफ अ सोलेनोइड, ठिक छ नि। त सबभन्दा पहिला कुरा गरेँ सोलेनोइड भनेको, ध्यान दिने, सोलेनोइड भनेको के हो भने जस्तै कि ध्यान दियो होइन, ध्यान दिए जस्तै कि एउटा यो यस्तो प्रकारको एउटा सिलिन्ड्रिकल फर्ममा एउटा कोइल हुन्छ, बुझ्यो, कोइल हुन्छ। त्यसमा पुरै खाली त कोइल पुरै बेडेको हुन्छ, हेरेको छौ नि, पुरै तार बेडेको हुन्छ, माथिबाट पुरै कोइल हुन्छ, बुझ्यो। एउटा सिलिन्ड्रिकल वाउन्ड जस्तो हुन्छ, जस्तै कि होइन अरूभन्दा पनि पाइप जस्तो हुन्छ, ठिक छ, पाइप जस्तो हुन्छ। त्यो पाइपमा के हुन्छ, पुरै कोइल खाली बेडेको हुन्छ, बुझ्यो नि, पुरै खाली कोइलको हुन्छ, ठिक छ। पुरै कोइल के हुन्छ त्यसमा बेडेको हुन्छ, बुझ्यो नि। अब कोइल बेडेको हुन्छ, यहाँबाट त्यसमा के गर्नु पर्यो, करेन्ट इन गर्छ, के हुन्छ यहाँबाट करेन्ट इन हुन्छ, यहाँबाट करेन्ट के भइहाल्छ, यहाँबाट इन, यहाँबाट के हुन्छ आउट, ठिक छ नि। अब जाने अब जब यो कोइलबाट करेन्ट पास हुँदैछ, मतलब यो करेन्ट पास हुनुको मतलब के भयो कि यो कोइलमा म्याग्नेटिक फिल्डको पनि डेभलप हुन्छ, किनभने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा हामी पढेको छौँ व्हेन देयर इज करेन्ट फ्लोइङ थ्रु द कन्डक्टर, कुनै पनि कन्डक्टरबाट यदि करेन्ट पास हुँदैछ भने देयर द म्याग्नेटिक फिल्ड इज प्रोड्युस्ड अराउन्ड इट, त्यहाँ म्याग्नेटिक फिल्डको प्रोडक्सन हुन्छ त हुन्छ, होइन। अब जहाँ म्याग्नेटिक फिल्ड छ त्यहाँ म्याग्नेटिक फ्लक्स हुन्छ। अब मान कि यहाँ म्याग्नेटिक फिल्डको डेभलप भयो भने यहाँ त म्याग्नेटिक फिल्ड भयो भने नर्थ साउथ मानिहाल, यहाँ म्याग्नेटिक फ्लक्स पनि डेभलप हुन्छ, हुँदैन, म्याग्नेटिक फ्लक्स पनि के हुन्छ डेभलप हुन्छ नि, म्याग्नेटिक फ्लक्स हुँदैन, हुन्छ। ध्यान दिने, नर्थबाट साउथमा म्याग्नेटिक फ्लक्स जान्छ, त्यो कुरा तिमीहरूलाई थाहा होला, होइन। अब ध्यान दिने, यदि यसको डेफिनेसन लेख्नु पर्यो भने के लेख्छौ, अ कोइल राउन्ड इन द फर्म अफ सिलिन्डर इज कल्ड सोलेनोइड। के लेख्छौँ हामी सिम्पल भाषामा लेख्छौँ भने के लेख्छौँ, अ कोइल राउन्ड इन द फर्म, अ कोइल राउन्ड इन द फर्म सिलिन्डर, राउन्ड इन द फर्म अफ सिलिन्डर इज कल्ड के भयो तिम्रो सोलेनोइड भइहाल्यो, बुझेको बुझेनौ। ध्यान दिने, अब ध्यान दिने, जब यो सोलेनोइडमा पुरै कोइल छ, खाली के छ, खाली यहाँ कोइल छ, जो खाली कोइल छ, पुरै कोइलले भरेको छ, माथिबाट बेडेको छ, पुरै कोइल बेडेको छ भने करेन्ट पास हुने बित्तिकै म्याग्नेटिक फिल्डको डेभलप हुन्छ, म्याग्नेटिक फिल्ड हुने बित्तिकै म्याग्नेटिक फ्लक्स हुन्छ, म्याग्नेटिक फ्लक्स यस्तो हाम्रो के हुन्छ यसरी नर्थ पोलबाट साउथ पोलमा हाम्रो म्याग्नेटिक फ्लक्सको लिङ्केज हुन्छ, हुँदैन। अब ध्यान दिने, यो हाम्रो म्याग्नेटिक फिल्ड च्याप्टरमा पढेको छौँ। केटा कुरा के पढ्नुपर्छ, ध्यान दिने, के पढ्नु पर्यो भने के पढ्नुपर्छ, द म्याग्नेटिक फिल्ड ड्यु टु सोलेनोइड, सोलेनोइडले गर्दाखेरि कति म्याग्नेटिक फिल्डको डेभलप हुन्छ, बुझ्यो नि। द म्याग्नेटिक फिल्ड ड्यु टु सोलेनोइड इज कति हुन्छ, म्याग्नेटिक फिल्ड भनेको बीले लेख्छौ म्यु नट टाइम्स एन आई लेख्छौ, बुझ्यो नि, आई भनेको करेन्ट पासिङ थ्रु इट, बुझ्यो नि। अब यहाँ लेखिहाल अलिकति के लेख्छौ भने लेट आई बी द करेन्ट पासिङ थ्रु इट। अब करेन्ट पास हुनु भएपछि मतलब के हुन्छ, देन द म्याग्नेटिक फिल्ड पनि डेभलप हुन्छ, हुँदैन। देन द म्याग्नेटिक फिल्ड इज अल्सो डेभलप्ड इन इट, हुँदैन। अब म्याग्नेटिक फिल्ड तिम्रो सोलेनोइडभित्र यति हुन्छ, त्यो कुरा हामीले कहाँ पढ्नुपर्छ, म्याग्नेटिक फिल्ड च्याप्टरमा त्यो मैले पढाउँछु, ठिक छ। यति कुरा याद राख्ने, म्याग्नेटिक फिल्ड भनेको म्यु नट एन, बुझ्यो नि। अब एन भनेको के भयो, एन भनेको जहिले पनि याद राख्ने नम्बर अफ टर्न्स
पर यूनिट लेन्थ ध्यान दिने मतलब 1 मिटरमा माने हालाकि नम्बर अफ टर्न्स यल छ स्मल यन छ भने टोटल नम्बर अफ टर्न्स कति हुन्छ टोटल नम्बर अफ टर्न्स यदि लेख्नु पर्यो क्यापिटल एमले के हुन्छ स्मल यन इन्टु लेन्थ हुन्छ हुँदैन स्मल यन इन्टु लेन्थ हुन्छ ठीक छ यहाँसम्म कसैलाई कुनै कन्फ्युजन छैन अब हामीलाई के थाहा छ भने ध्यान दिने एज वी नो हामीलाई के थाहा छ द म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ द कोइल भनेको तिम्रो सोलेनोइडकै फर्ममा छैन सोलेनोइड इज अब म्याग्नेटिक फ्लक्स भनेको हामीले पढेको छ कति हुन्छ यल आई हुन्छ यो पढेको छ कि छैनौ योभन्दा अगाडि क्लासमा पढेको थियो नि यो म्याग्नेटिक फ्लक्स इक्वल टु यल भनेको कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन भन कि सेल्फ इन्डक्टेन्स भन ठिक छ सोलेनोइड त्यो सर्किटको कन्डक्टरको आई भनेको करेन्ट पासिङ थ्रु ठिक छ इक्वेसन 2 भ्यालु अब अर्को कुरा हामीले के थाहा ध्यान दिने द म्याग्नेटिक फ्लक्स इज द म्याग्नेटिक फ्लक्स इज ध्यान दिनु अर्को कुरा मैले फर्स्टै क्लासमा एउटा कुरा के पढाएको थिएँ भने ध्यान दिने म्याग्नेटिक फ्लक्स भने के हुन्छ म्याग्नेटिक फिल्ड र एरिया भेक्टर को डट प्रोडक्ट थियो जो थिएन त म्याग्नेटिक फ्लक्स इक्वल टु बीए कोस थीटा हामीले पढेको ठीक छ नि यहाँ एङ्गलसँगको बारेमा एङ्गल हामी लेख्दिनु बुझ्यो नि अब म्याग्नेटिक फ्लक्स भनेको म्याग्नेटिक फिल्ड इन्टु एरिया भेक्टरको प्रोडक्टमा हुन्छ त्यो कुरा मैले पढाइसकेको छु अब यहाँ के छ तिम्रो यनवटा नम्बर अफ टर्न्स छ टोटल कति छ यनवटा नम्बर अफ टर्न्स छ नि यहाँ यन नम्बर अफ टर्न्स लेखिदिन्छौ त म्याग्नेटिक फ्लक्स इक्वल टु यन बी ए भइहाल्यो भयो गएन अब ध्यान दिने फ्रम इक्वेसन 1 2 एन्ड 3 फ्रम इक्वेसन 1 2 एन्ड 3 बाट के छ ध्यान दिने सबभन्दा पहिला हामीलाई म्याग्नेटिक फिल्ड थाहा हुनु पर्यो कति हुन्छ यहाँ त्यसपछि म्याग्नेटिक फ्लक्स इक्वल टु यल आई त्यो सबैलाई थाहा छ त्यसपछि त्यही म्याग्नेटिक फ्लक्स भनेको यन बीए पनि हुन्छ अब यहाँबाट 1 2 3 बाट ध्यान दिने यो जुन फाइ इक्वल टु तिमीहरूले जुन यन बीए लेखेको छौ यहाँ फाइको ठाउँमा यल आई पनि राख्न मिल्छ मिल्दैन इक्वल टु यन भनेको नम्बर अफ टर्न्स अफ कोइल बी भनेको म्याग्नेटिक फिल्ड कति हुन्छ म्यु नट स्मल यन अनि आई भनेको करेन्ट ए भनेको एरिया हुन्छ ठीक छ त अर ठीक छ यो आई र यो आई के भइहाल्छ कटिहाल्छ कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन भनेको कि सेल्फ इन्डक्टेन्स यल इक्वल टु एन म्यु नट स्मल यन को ठाउँमा म के लेख्छु त्यहाँ स्मल यन क्यापिटल यन इक्वल टु स्मल यन इन्टु यल भयो स्मल यन भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ टोटल लेन्थ यल छ भने टोटल नम्बर अफ टर्न्स स्मल यन इन्टु स्मल यलको प्रोडक्टमा हुन्छ हुँदैन हुन्छ यहाँबाट स्मल यन निकाल्यो भने यन बाई एल निस्किन्छ यन बाई यल अनि यहाँ ए छँदैछ अब त्यसो भए ध्यान दिने अर तिम्रो तल लेख्नु म साइडमा लेख्छु यल इक्वल टु कति भइदियो तिम्रो यल इक्वल टु कति भइदिन्छ म्यु नट यन इन्टु यन के हुन्छ यन स्क्वायर ए बाई यल हुन्छ हुँदैन याद राख्ने दिस इज द तिम्रो लेख्ने तलमा के लेखिदिने भने दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर अ सेल्फ इन्डक्टेन्स अफ सोलेनोइड ठीक छ यो फास्टमा लेखिहाल यो क्वेसन लेखिहाल इक्जाममा सोध्छ कि व्हाट आर द फ्याक्ट त्यो पनि लेख्दै जानु व्हाट आर द फ्याक्टर्स अन व्हिच सेल्फ इन्डक्टेन्स अफ सोलेनोइड इज डिपेन्ड अपन ध्यान दिने डिपेन्ड्स अपन कुन फ्याक्टरमा सोलेनोइडको सेल्फ इन्डक्टेन्स डिपेन्ड गर्छ ध्यान दिने यो फर्मुला मेन थाहा हुनु पर्यो यदि फर्मुला थाहा छैन भने केही पनि हुनेवाला छैन त सबभन्दा पहिला फर्मुला लेखिदिने ठीक छ फर्मुला के लेखिदिने द सेल्फ इन्डक्टेन्स अफ सोलेनोइड कति हुन्छ यल इक्वल टु म्यु नट यन स्क्वायर ए बाई यल आयो गएन अब यहाँबाट हामीलाई के थाहा लाग्छ इट डिपेन्ड्स अपन फर्स्टबाट के हुन्छ इट डिपेन्ड्स अपन द के भइहाल्यो भन त नम्बर अफ टर्न्स अफ कोइल इन सोलेनोइड ठीक छ नम्बर अफ टर्नमा डिपेन्ड गर्छ अर्को कुरा यो सोलेनोइडको लेन्थमा डिपेन्ड गर्दैन गर्छ नि इट अल्सो डिपेन्ड अपन द के भइहाल्यो लेन्थ
अफ सोलेनोइड। अर्को 3 नम्बरमा अरू केमा डिपेन्ड गर्छ? ए भनेको के हो? एरिया हो। इट अल्सो डिपेन्ड्स अपन द के भइहाल्छ? एरिया अफ सोलेनोइड। अब म्यू नट भनेको के हो? पर्मिएबिलिटी हो। यो लेखिदिने इट डिपेन्ड्स अपन द नेचर अफ मेटेरियल अफ द कोर। नेचर अफ मेटेरियल अफ द कोर कुन नेचरको मेटेरियल छ त्यसमा पनि तिम्रो डिपेन्ड गर्छ। ठिक छ, यो कुरा लेखिहाल। यहाँबाट कन्फर्म भएर बसिहाल्नु। यो डेरिभेसन इक्जाम मोस्ट इम्पोर्टेन्ट भएकोले यो जहिले पनि सोध्न सक्ने चान्स हुन्छ। बुझ्यो नि? अब ध्यान दिने, यो दिमागमा भन्दा बढी सोध्दैन। ठिक छ, अब हेर, यो बुझिहाल्यो। अब ध्यान दिने, यसको होइन म प्र्याक्टिकल पनि यहाँ गराइदिन्छु। बुझ्यो नि? हाम्रो प्र्याक्टिकल लागि सामानहरू पनि ल्याएको छैन। अर्को दिन कुनै दिन गराउँछु। जस्तै कि हेर तिमीहरू होइन ग्याल्भेनोमिटर ल्याए, आज भोल्टमिटरहरू ल्याएको छु। धेरै कुराहरू किनेर अरू सामानहरू ल्याएर म प्र्याक्टिकल पनि गराइदिन्छु। बुझ्यो नि? ल यहाँसम्म लेख त पहिला। ल ध्यान दिने, अब मेन टपिक हाम्रो के हो भने म्युचुअल इन्डक्सन। बुझ्यो नि? म्युचुअल इन्डक्सन भनेको आजको हाम्रो मेन टपिक हो। ध्यान दिने, यो म्युचुअल इन्डक्सन यदि पढेन भने ट्रान्सफर्मर पढाएकै बुझ्दैन। बुझ्यो नि? ट्रान्सफर्मरमा मेन कुरा भनेको म्युचुअल इन्डक्सन नै काम लाग्छ। इक्जाममा पनि सोध्छ अन विच प्रिन्सिपल द वर्किङ अफ ट्रान्सफर्मर बेस्ड। ट्रान्सफर्मरमा कुन प्रिन्सिपलको आधारमा त्यसको वर्किङ हुन्छ त्यो लेख्नुपर्छ। म्युचुअल इन्डक्सन ध्यान दिने। त्यो म्युचुअल इन्डक्सनमा के हुन्छ पहिला ध्यान दिएर एकदम मजाले होइन। यहाँ म यसको प्र्याक्टिकल पनि गराउँछु केही छिटै। यसमा के हुन्छ भने एउटा कोइल मान होइन, एउटा कोइल यसरी तिम्रो राखेको छ। ठिक छ, मजाले ध्यान दिने, बोर्डमा ध्यान दिने, सबै कुरा बुझिहाल्छु। एउटा कोइल छ, त्यो कोइलबाट के गरेको छ? एउटा स्विच लागेको छ। के लागेको छ? स्विच। त्यो कोइलबाट के लागेको छ? ब्याट्री पनि लागेको छ। बुझ्यो नि? ब्याट्री लागेको छ। यहाँ एउटा रियोस्ट्याट लागेको छ। रियोस्ट्याटको काम के हो भने त करेन्टलाई डिस्ट्रिब्युट गर्नु, यो मतलब करेन्ट चेन्ज गर्नु होइन। अब यो तिम्रो यहाँ कोइलमा कनेक्सन भएको छ। ठिक छ, अनि यो कोइल छ। यो कोइल हामी भन्छौँ प्राइमरी कोइल पी। एउटा अर्को कोइल पुरै एकदम नजिकै हुन्छ, एकदम धेरै नजिक। बुझ्यो नि? धेरै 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 नजिक हुन्छ। बुझ्यो? त्यति पनि धेरै हुँदैन। बुझ्यो नि? यहाँ लागेको हुन्छ ग्याल्भेनोमिटर। के लागेको हुन्छ? ग्याल्भेनोमिटर। ठिक छ, यो हुन्छ सेकेन्डरी कोइल। अब ध्यान दिने, म्युचुअल इन्डक्सन यसको नाममै यसको मिनिङ छ। यसको मतलब के भयो कि म्युचुअल मतलब एकअर्कामा डिपेन्ड हुनु, एकअर्का बिना केही पनि हुन सक्दैन। बुझ्यो नि? आर्यन मजाले त्यो कुरा बुझिहाल्छ होइन। एकअर्का बिना गाह्रो हुन्छ होइन स्मिता? ल ध्यान दिने, अब यसमा यदि करेन्ट लाग्यो भने झट्का यस्तै लाग्छ। हेरेको छु नि होइन? त्यो एउटा फिल्ममा पनि छ नि रे, कृष्ण, तिमीलाई याद आइहाल्यो होला। यो प्राइमरी कोइल सेकेन्डरी कोइल दुईवटा पुरै एकदम टाँसेको छ। के हुन्छ भने प्राइमरी कोइलमा मानिहाल्यो कि जब यो स्विच अन गरिदियो के हुन थाल्छ? यसबाट करेन्टको फ्लो हुन थाल्छ। स्विच अन गर्ने बित्तिकै यसमा के हुन्छ? करेन्टको फ्लो हुन थाल्छ। माने करेन्ट यसबाट आइजान्छ। ठिक छ नि? अनि प्राइमरी कोइलको करेन्टलाई हामी आइपी ल्याउँछौँ। के ल्याउँछौँ? आइपी। अब यसबाट फटाफट यसरी करेन्ट एकदम फ्लो हुन थाल्यो। करेन्ट फ्लो हुन थाल्यो भने जब यो कोइलबाट करेन्टको फ्लो हुन्छ, के हुन्छ? करेन्टको फ्लो हुन्छ भने यो कोइलमा के हुन्छ? म्याग्नेटिक फिल्डको डेभलप भइहाल्छ। हुन्छ हुँदैन? म्याग्नेटिक फिल्डको डेभलप हुनुको मतलब म्याग्नेटिक फ्लक्स पनि हुन्छ। अनि त्यो म्याग्नेटिक फ्लक्स के हुन्छ? यसरी अब माने कि यहाँ माने कि नर्थ साउथ पोल बनिहाल्यो। ठिक छ, नर्थ पोल बन्छ भन्दैन? अब जब यहाँ तिमी स्विच अन गर्यो, स्विच अन गर्ने बित्तिकै यो प्राइमरी कोइलमा करेन्टको फ्लो हुन थाल्यो। करेन्टको फ्लो हुने बित्तिकै म्याग्नेटिक फिल्डको डेभलप भयो। अब म्याग्नेटिक फिल्ड क्रिएट भएपछि यहाँ के हुन्छ? तिम्रो म्याग्नेटिक फ्लक्सको फर्मेसन हुन्छ। हुँदैन? अब मानिहाल्यो कि यो म्याग्नेटिक फ्लक्स यसरी तिम्रो होइन, अब यसरी म्याग्नेटिक फ्लक्स तिम्रो के हुँदैछ? यसरी पास हुँदैछ। के हुन्छ? यसरी पास हुँदैछ। बुझ्यो नि? म्याग्नेटिक फ्लक्स यसरी के हुन्छ? पास हुन्छ। अब ध्यान दिने, यो प्राइमरी कोइलमा तिमी स्विच अन गर्यो, करेन्ट प्राइमरी कोइलमा आइपी पास हुँदैछ। यो करेन्टले गर्दाखेरि यो प्राइमरी कोइलमा म्याग्नेटिक फिल्डको डेभलप भयो, जसले गर्दाखेरि यसमा म्याग्नेटिक फ्लक्स पनि प्रोडक्सन भयो। त्यो करेन्ट पनि चेन्ज गर्दैछौ, म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुँदैछ नि त। यसबाट निस्किएको यो म्याग्नेटिक फ्लक्स सेकेन्डरी कोइलमा पनि यो लिङ्केज भएको छ कि छैन? मतलब यहाँ करेन्ट चेन्ज भयो भने यहाँ यो सेकेन्डरी कोइलमा लिङ्क भएको म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुँदैछ। हुन्छ हुँदैन? अब हेर, करेन्ट कहाँ पास गर्दैछौ? करेन्ट जहाँ छ प्राइमरी कोइलमा। म्याग्नेटिक फिल्ड कहाँ डेभलप भयो? प्राइमरी कोइलमा। तर यहाँबाट प्राइमरी कोइलबाट निस्किएको म्याग्नेटिक फ्लक्स सेकेन्डरी कोइलसँग पनि लिङ्क भएको छ।
त यो म्याग्नेटिक फ्लक्स जुन सेकेन्डरी कोइलसँग लिङ्क भएको छ त्यसलाई हामी के भन्छौँ म्याग्नेटिक फ्लक्स इन द सेकेन्डरी कोइल फाइएस भन्छ बुझ्यो नि। अब सेकेन्डरी कोइलमा लिङ्क भएको म्याग्नेटिक फ्लक्स पनि चेन्ज भएको कारणले गर्दाखेरि सेकेन्डरी कोइलमा के भइहाल्छ करेन्टको इन्डक्सन भइहाल्छ। हुन्छ हुँदैन त्यो मैले पढाएको छु नि होइन कि जब म्याग्नेटिक फ्लक्स कोइलसँग लिङ्क भएको छ त्यो म्याग्नेटिक फ्लक्स यदि चेन्ज हुँदैछ भने त्यो सर्किटमा के हुन्छ करेन्टको डेभलप भइहाल्छ। हुन्छ हुँदैन। अब ध्यान दिने मतलब यो म्याग्नेटिक फ्लक्स सेकेन्डरी कोइलको चेन्ज भयो भने यो सर्किटमा करेन्टको डेभलप हुन्छ। त्यो कहाँबाट थाहा पायो यो ग्याल्भेनोमिटरले डिफ्लेक्सन गरिदिन्छ गर्छ गर्दैन। ध्यान दिने मतलब के भयो द फिनोमिनन अफ प्रोड्युसिङ होइन इन्ड्युस्ड इएमएफ इन द सेकेन्डरी कोइल ड्यू टू चेन्ज इन द करेन्ट इन द प्राइमरी कोइल होइन इज कल्ड के भ्यालो म्युचुअल इन्डक्सन भ्यालो। प्राइमरी कोइल छ ठिक छ करेन्ट प्राइमरी कोइलमा पास हुँदैछ नि सेकेन्डरीमा त छैन। प्राइमरीमा पास भयो करेन्ट अब करेन्ट यसमा पास भएपछि प्राइमरी कोइलमा म्याग्नेटिक फिल्डको डेभलप भयो। अब म्याग्नेटिक फिल्डको डेभलप हुने बित्तिकै यहाँबाट म्याग्नेटिक फ्लक्स पनि निस्कियो र त्यो म्याग्नेटिक फ्लक्स के भयो यो कोइल धेरै नजिक छ नि त यो म्याग्नेटिक फ्लक्स यो सेकेन्डरी कोइलमा पनि लिङ्केज भयो भएन सेकेन्डरी कोइलमा पनि म्याग्नेटिक फ्लक्स लिङ्केज भयो र त्यो म्याग्नेटिक फ्लक्सको चेन्जले गर्दाखेरि सेकेन्डरी कोइलमा के हुन्छ करेन्टको डेभलप भइहाल्छ। बुझ्यो बुझेन यसलाई के भन्छ यो प्रोसेसलाई के भन्छ हामी म्युचुअल इन्डक्सन भन्छौँ। ठिक छ बुझ्यो नि मतलब के भयो कि द फिनोमिनन अफ प्रोडक्सन अफ induced EMF in the secondary coil due to change in the current of primary coil is called mutual induction। मतलब करेन्ट यहाँ तिमी पास गराउँदैछौ यसको इफेक्ट त्यसमा पर्यो त्यसमा पनि करेन्टको डेभलपमेन्ट भइहाल्यो। बुझ्यो नि ट्रान्सफर्मरमा ठिक यस्तै कुरा हुन्छ स्टेप अप ट्रान्सफर्मर स्टेप डाउन ट्रान्सफर्मरमा बुझ्यो नि त त्यो सबमा पढाउँछु बुझ्यो यो लेखिहालेँ यसलाई मैले कति ल्याङ्ग्वेजमा पनि यहाँ लेखिदिन्छु ल ध्यान दिएर जति कुरा मैले अघि भने नि सेम त्यही लेखेको छु कि दुईवटा डिफ्रेन्ट कोइल एउटा पी एउटा यस पी भनेको प्राइमरी कोइल र प्राइमरी कोइलमा के छ एउटा की लागेको छ एउटा ब्याट्री छ एउटा रियोस्ट्याट छ। ठिक छ एन्ड प्राइमरी कोइलबाट पास हुने करेन्ट के हो आइपी इज द करेन्ट पासिङ थ्रु प्राइमरी कोइलबाट पास हुने करेन्ट आइपी हो एन्ड यस इज द सेकेन्डरी कोइलको नाम के हो यस हो हुइज कन्टेन्स ओन्ली ग्याल्भेनोमिटर। सेकेन्डरी कोइलमा अरू केही छ छैन खालि ग्याल्भेनोमिटर छ। त्यो ग्याल्भेनोमिटर किन छ भने वास्तवमा सेकेन्डरी कोइलमा करेन्टको प्रोडक्सन हुन्छ हुँदैन त्यो कुरा बुझ्नको लागि मात्र यहाँ के छ ग्याल्भेनोमिटर दिएको छ। ठिक छ अब ध्यान दियो इफ द करेन्ट आइपी इन द प्राइमरी कोइल चेन्जेस यदि प्राइमरी कोइलको करेन्ट चेन्ज भयो भने प्राइमरी कोइलकोमा के हुन्छ म्याग्नेटिक फिल्डको के हुन्छ डेभलप हुन्छ र म्याग्नेटिक फिल्डको डेभलपले गर्दाखेरि प्राइमरी कोइलमा म्याग्नेटिक फ्लक्स पनि निस्किन्छ र त्यही म्याग्नेटिक फ्लक्स के हुन्छ सेकेन्डरी कोइलसँग पनि लिङ्क भइहाल्छ जसले हामी फाइ यसलाई डिनोट गर्छौँ। अब ध्यान दिने अब प्राइमरी कोइलमा करेन्ट जाँदैछ त्यो करेन्ट चेन्ज हुँदैछ भने जुन म्याग्नेटिक फ्लक्स यहाँबाट निस्किन्छ सेकेन्डरी कोइलमा लिङ्क भएको छ त्यो सेकेन्डरी कोइलको म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुन्छ नि त त्यो ड्यू टु चेन्ज अफ म्याग्नेटिक फ्लक्स लिङ्क विथ द सेकेन्डरी कोइलसँग लिङ्क भएको म्याग्नेटिक फ्लक्सको चेन्जले गर्दाखेरि सेकेन्डरी कोइलमा इएमएफको डेभलप हुन्छ। त्यो प्रोसेसलाई हामी के भन्छौँ दिस प्रोसेस इज कल्ड म्युचुअल इन्डक्सन। ठिक छ नि अब डेफिनेसन लेख्दाखेरि यो लेख्ने इक्जाममा सोध्छ व्हाट इज म्युचुअल इन्डक्सन लेख्ने द फिनोमिनन अफ प्रोड्युसिङ इन्ड्युस्ड इएमएफ इन द सेकेन्डरी कोइलमा इएमएफको इन्ड्युस हुनु किन हुन्छ ड्यू टु द चेन्ज इन द म्याग्नेटिक फ्लक्स एन्ड द करेन्ट इन द प्राइमरी कोइल इज कल्ड म्युचुअल इन्डक्सन भ्यालु। ठिक छ अब ध्यान दिनु प्राइमरी कोइलको करेन्ट आइपी हो र सेकेन्डरी कोइलमा यसैको म्याग्नेटिक फ्लक्स लिङ्क भएको छ सेकेन्डरी कोइलको म्याग्नेटिक फ्लक्सलाई हामी के भन्छौँ फाइएस भन्छ बुझ्यो नि त फाइएस तिम्रो के हुन्छ प्राइमरी कोइलको करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल छ कि छैन यो अस्ति पनि मैले पढाएको थिएँ नि त म्याग्नेटिक फ्लक्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट पढाएको थिएँ नि सेल्फ इन्डक्सनमा याद छ ध्यान त्यो कुरा याद गर्ने होइन त बोर्ड इक्जाममा मिनिमाइज गरेर जानुपर्छ बुझ्यो नि त्यो सबैले नै भनिदिँदैछु त्यो मिनिमाइज गरेर पनि काम छैन यदि सोधिदियो सेल्फ इन्डक्सन लेखिदियो म्युचुअल इन्डक्सनको भने कामै खतम भइहाल्छ होइन रे ल ध्यान दिने मतलब सेकेन्डरी कोइलमा जुन म्याग्नेटिक फ्लक्स लिङ्क भएको छ त्यो म्याग्नेटिक फ्लक्स प्राइमरी कोइलको करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल छ। त्यसो भए और यो जुन छ होइन इक्वल टुको साइन दिने यहाँ प्रोपोर्सनलको हटाउने बित्तिकै कन्स्ट्यान्ट आउँछ कन्स्ट्यान्ट भनेको यम लेख्छौँ जस्तै हामी सेल्फ इन्डक्सनमा यो हटाउने बित्तिकै फाइ इक्वल टु एलआई लेख्थ्यो यल भनेको के हुन्थ्यो कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन हुन्थ्यो नि यहाँ यम भइहाल्यो अनि वेयर यम भनेको के हो यम इज इक्वल के भइहाल्छ के हुन्छ कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन भन अथवा के भन्न सक्छौ म्युचुअल इन्डक्टेन्स भन्न सक्छौ
टेन्स बुझ्नु ध्यान दिने सेल्फ इन्डक्टेन्समा खालि एउटा कुरा के हुन्थ्यो भने एउटा मात्रै कोइल थियो र त्यो कोइलमा तिम्रो हैन जति म्याग्नेटिक फ्लक्स छ त्यो करेन्टमा डिपेन्ड गर्थ्यो र म्युचुअल इन्डक्सनमा दुईटा कोइल छ र म्युचुअल इन्डक्सनमा अर्कोमा करेन्ट डेभलप हुन्छ प्राइमरीले गर्दाखेरि त्यसैले सेकेन्डरीको म्याग्नेटिक फ्लक्स प्राइमरीको कोइलसँग डाइरेक्टली प्रोपोर्सनल यो साइन हटाउने बित्तिकै यहाँ कन्स्ट्यान्ट आइदिन्छ एउटा यम भनेको कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन भनौँ अथवा म्युचुअल इन्डक्टेन्स भनेर कुरा उठ्यो ठीक छ अब ध्यान दिनु माथिको त लेखिहाल्यो सबैले हैन आर्यन भएको छ कि छैन रे ल ठीक छ हैन केही छैन ल अब ध्यान दिनु सिम्पल चाहिँ बुझ्नु नि यो सब इक्जाममा सोध्छ त्यसैले भन्दैछु इक्जाममा सोध्नुपर्ने कुराहरू जहिले पनि ध्यान दिएर पढ्नुपर्छ अब हेर म यो यहाँ पनि लेखिदिन्छु देयरफोर म्याग्नेटिक फ्लक्स लिङ्क टु सेकेन्डरी कोइल इक्वल टु यम आइपी भयो भएन हेर यो भइहाल्यो तिम्रो अब ध्यान दिने यहाँसम्म हाम्रो सेल्फ इन्डक्टेन्समा पनि हाम्रो फाइ इक्वल टु यल आई आएको थियो हैन हामीले मानेको थियो नि कि यदि मानिहाल कि करेन्ट यदि 1 एम्पियर छ भने फाइ इक्वल टु यल आएको थियो नि याद छ कतिको याद छ अस्मिता हाँस्दै तिमी के भयो पुरै खुसी छ के भयो भन त हैन हाँस्ने होइन कि यहाँ अब कपिल शर्माको कमेडी त चल्दैछ नि कि हाँसिदिन्छ तिमीहरू ल ध्यान दिने अब त्यस्तै हेर कम्पेयर गरेर पढ्छ भने याद रहन्छ सेल्फ इन्डक्टेन्सको पनि पढ्दै जाऊ जुन कि पढिसकेको छु अनि म्युचुअल पनि पढ्दै जाऊ सेल्फ इन्डक्टेन्समा हामी करेन्ट मानिहाल्थ्यो 1 एम्पियर भने के हुन्थ्यो म्याग्नेटिक फ्लक्स इक्वल टु सेल्फ इन्डक्टेन्स हुन्थ्यो नि यसमा पनि मानिहाल कि सपोज गरिहाल के गर सपोज गरिहाल कि करेन्ट जुन प्राइमरी कोइलमा पास हुन्थ्यो भनेको सपोज गरे कि 1 एम्पियर पास हुँदैछ त्यसो भए म्याग्नेटिक फ्लक्स लिङ्क टु सेकेन्डरी कोइल के हुन्छ म्युचुअल इन्डक्सनसँग के हुन्छ बराबर हुन्छ हुँदैन त देयरफोर हामी जस्तै सेल्फ इन्डक्टेन्समा भन्थ्यो के भन्थ्यो सेल्फ इन्डक्टेन्समा भने द कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन इज डिफाइन्ड एज द म्याग्नेटिक फ्लक्स लिङ्क विथ द कोइल व्हेन 1 एम्पियर करेन्ट इज पासिङ थ्रु इट भन्थ्यो नि त्यस्तै यहाँ पनिको डेफिनेसन के हुन्छ द म्युचुअल इन्डक्टेन्स इज डिफाइन्ड एज द टोटल म्याग्नेटिक फ्लक्स लिङ्क विथ द सेकेन्डरी कोइल व्हेन 1 एम्पियर करेन्ट इज पासिङ थ्रु द प्राइमरी कोइल ठीक छ त्यो खाली लेखिहाल्यो यहाँ लेख्दा सबैजना द म्युचुअल इन्डक्टेन्स लेख्दा चाहे कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्टेन्स कुरा एउटै हुन्छ द म्युचुअल तिम्रो इच्छा बुझ्यो नि म्युचुअल भनेर केही फरक पर्नेवाला छैन कि बुझ्यो नि यहाँ आइल्सको प्रिपेरेसन भइराखेको छैन द म्युचुअल इन्डक्टेन्स इज डिफाइन्ड एज द टोटल म्याग्नेटिक फ्लक्स लिङ्क विथ द सेकेन्डरी कोइल व्हेन 1 एम्पियर करेन्ट इज पासिङ थ्रु द ध्यान दिने पासिङ थ्रु द प्राइमरी कोइल लेखिहालौँ बुझ्यो यो कुरा कहिले पनि नबिर्सिनु यो कुरा एकदम इम्पोर्टेन्ट छ बुझ्यो नि किनभने पछि घरमा पनि यदि ट्रान्सफर्मरहरू बिग्रिहाल्यो कुनै रेडियो सेडियो भने ठिक गर्ने बेला काम लाग्छ नि होइन हामी डे टु डे लाइफमा युज गर्छौँ नि जुन कुराहरू होइन त्यही कुरा यहाँ पढ्नुपर्छ भने गाह्रो लाग्छ त त्यसैको प्र्याक्टिकली गर्यो भने सिम्पल हुन्छ बुझ्यो नि म यो म्युचुअल इन्डक्सनको र सेल्फ इन्डक्सनको ट्रान्सफर्मरको प्र्याक्टिकल यहाँ गराइदिन्छु मसँग सबै सामग्रीहरू छ बुझ्यो नि त्यसको तिमीहरू चिन्ता नगर्नु लास्ट टाइम गराएको थिएन के भयो भाइ म्युचुअल इन्डक्सनमा पनि छ बुझ्यो नि टेन्सन नलिनु बुझ्यो अब के लेख्नुपर्छ कि फ्रम द फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन लेख बुझ्यो नि इआई लेख्दा पनि भइहाल्छ बुझ्यो अब इएमएफ इन्ड्युस्ड इन द सेकेन्डरी कोइलमा जुन इएमएफको इन्डक्सन भएको छ त्यो के हुन्छ भन त इक्वल टु नेगेटिभ टाइम्स रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स इन द अब सेकेन्डरी कोइलको इएमएफ सेकेन्डरी कोइलको म्याग्नेटिक फ्लक्स चेन्ज लेख्छौँ नि रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स इन सेकेन्डरी कोइल फर युनिट टाइम और इक्वल टु के भइहाल्छ माइनस अब यो म्याग्नेटिक फ्लक्स लिङ्क विथ सेकेन्डरी कोइल कति निस्केको छ हाम्रो यम भनेको म्युचुअल इन्डक्टेन्स र आइपी भनेको करेन्ट फ्लोइङ थ्रु प्राइमरी कोइल तलमा डिटी लेख्ने बुझ्यौ नि और अब ध्यान दिने ई इक्वल टु माइनस यम कन्स्ट्यान्ट हो अगाडि गरिहाल्ने ठिक छ अनि यता डी चेन्ज इन द करेन्ट इन द प्राइमरी कोइल फर युनिट टाइम बुझ्यौ नि त यो भइहाल्यो तिम्रो त्यसो भएपछि देयरफोर यहाँ ध्यान दिने ल यति लेखिहाल
यो तिम्रो इक्वेसन लेखिहाल्दा हुन्छ। अनि त्यसपछि लेख इफ मानिहाल, ध्यान दिने, मानिहाल कि जुन यो प्राइमरी कोइलमा जुन करेन्ट पास हुँदैछ त्यो करेन्टको रेट अफ फ्लो के मानिहाल तिमी, करेन्ट रेट अफ फ्लो अफ करेन्ट इन द प्राइमरी कोइल मानिहाल कति छ 1 एम्पियर छ, 1 एम्पियर पर सेकेन्ड दिएको छ, 1 एम्पियर पर सेकेन्ड दिएको छ भने त्यतिखेर तिम्रो यो इएमएफ इन्ड्युस्ड इन द सेकेन्डरी कोइल कति भइहाल्छ, के हुन्छ नेगेटिभ भनेको तिम्रो डाइरेक्सनले गर्दाखेरि मात्रै हो एम भइहाल्छ, हुन्छ हुँदैन। यहाँबाट हामीले के भन्न सक्छौँ, द कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन अल्सो डिफाइन्ड एज द इएमएफ इन्ड्युस्ड इन द सेकेन्डरी कोइल व्हेन देयर इज 1 एम्पियर पर सेकेन्ड करेन्ट फ्लो इन द प्राइमरी कोइल। ठिक छ, कुरा बुझेछौ नि। यो साइनमा नोटेसनमा प्रत्येक कुरामा ध्यान दिनु अनि मात्रै बुझ्यो नि, बुझेछौ तिम्रो सन पुरा सिरियस हो के भयो रे, त्यो टेन्सन नलिनु, त्यो हुँदै राख्छ होइन भाइ। अब लेख यहाँ द कोएफिसिएन्ट, कृष्ण किन हाँस्यो तिमी, पुरा खुस छ कृष्ण। द कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन इज, त्यही त भन्छु मान्छे हाँस्न पाइन्छ त तिमी हाँस्दैनौ होइन। द कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन इज अल्सो डिफाइन्ड एज द EMF induced in the secondary, EMF induced in the secondary, EMF induced in the secondary coil when there is 1 ampere per second current is फलोइङ थ्रु, के हुन्छ कहाँबाट करेन्ट फ्लो हुन्छ, फलोइङ थ्रु प्राइमरी कोइल। यो कुराहरू एकदमै ध्यान दिएर पढ्नुपर्छ, बुझ्यो न, तर बुझिँदैन, बुझ्यो नि। ल यहाँसम्म लेखिहाल र हाम्रो म्युचुअल इन्डक्सन पनि खत्तम भइहाल्यो, बुझ्यो। यो कन्फर्म याद राखिहाल्ने कि यो तिमीहरूको इक्जाममा सोध्छ भन्ने सोध्छ, बुझ्यो। भेरी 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 इम्पोर्टेन्ट छ, बुझ्यो नि, एकदमै धेरै इम्पोर्टेन्ट भएकोले पढ्ने ध्यान दियो होइन। आज अलिकति म छिटै छोडिदिन्छु, कतै जानु छ, ध्यान दिने। र त्यसपछि भोलिको च्याप्टरमा हामी एउटा कुरा के पढ्छौँ भने ध्यान दिने, इनर्जी स्टोर इन इन्डक्टर, इनर्जी निकाल। त्यसपछि हामी के पढ्छौँ, ट्रान्सफर्मर, बुझ्यो नि। ट्रान्सफर्मर जुन दिन पढ्छौँ त्यही दिन हामी इडी करेन्ट पढिदिन्छौँ, बुझ्यो। यो हप्ताको शनिबारसम्ममा यो च्याप्टर खत्तम भइहाल्छ, मेबी न्युमेरिकल पनि खत्तम भइहाल्छ, यो एकदमै खत्तम भइहाल्छ च्याप्टर। ध्यान, त्यसपछि पढ्छु अल्टरनेटिभ करेन्ट, अल्टरनेटिभ करेन्ट पुरै मजाले सकिहाल्छ नि, अनि मात्रै भेक्टरको सेकेन्ड एक्सर्साइज पढाउँछु, ठिक छ। अनि